नमस्ते साथीहरू, आज हामी निबुवा अथवा कागतीको बोक्राको अचार बनाउन गइरहेका छौँ। यो चाहिँ हामीले निबुवा र कागती प्रयोग गरिसकेपछि रहेको बाँकी रहेको बोक्राको अचार बनाउँदैछौँ। यसलाई एकदमै थोरै सामग्रीहरू चाहिन्छ। ल, सुरु गर्नु। यसलाई चाहिने सामग्रीहरूबाट हामीले लिएका छौँ सानो चम्चाको 1/4 चम्चा हिङ, त्यसै गरी लिएका छौँ हामीले 2 ठुलो चम्चा बिरे नुन, त्यसै गरी लिएका छौँ 4 ठुलो चम्चा चिनी, र हामीले 1/2 चम्चा नुन लिएका छौँ नर्मल नुन, र त्यसपछि हामीले लिएका छौँ 1 ठुलो चम्चा जति रातो खोर्सानीको धुलो, अनि हामीले लिएका छौँ 2 ठुलो चम्चा तोरीको तेल, र 9-10 वटा कागती हामीले चाहिँ निबुवा लिएका छौँ। निबुवाको खोस्टा अथवा रस प्रयोग गरिसकेपछि लिएका छौँ। सबैभन्दा पहिला निबुवालाई राम्रोसँग धोएर हामी यसलाई मसिनो गरी काट्छौँ। यो काट्न चाहिँ अलिकति गाह्रो हुन्छ र थोरै बढी समय पनि लाग्छ। हामीले यसलाई काटिरहेका छौँ, अनि बुवा काटेर मसिनो गरी जति मसिनो काट्न सक्नुहुन्छ काट्नु होला यहाँहरूले पनि। र अब हामीले चाहिँ यो निबुवाको बोक्राहरू काटिसकेपछि एउटा बलमा राख्दैछौँ। त्यसपछि हामीले अघि देखाएको सामग्रीहरू नुन, बिरे नुन, हिङ, चिनी, अनि त्यसपछि रातो खोर्सानीको धुलो राख्छौँ, अनि तेल पनि राखिदिन्छौँ। तोरीको तेल राख्नु भए हुन्छ, तेल चाहिँ अप्सनल हो। तेल नराख्दा पनि यो अचार राम्रोसँग बनिन्छ। अनि त्यसपछि सबै सामग्री राखिसकेपछि हामी यसलाई राम्रोसँग मोलिदिन्छौँ। हामीले चाहिँ पहिला यहाँ चाहिँ पाउडर सामग्रीहरू अथवा ड्राई सुक्खा सामग्रीहरू राखेर मोलेका छौँ। त्यसपछि हामी तेल चाहिँ एकछिनमा राख्छौँ। हामीले चाहिँ एकदमै कम तेल पनि अब राखेका छौँ, कम तेल राखेर हामी अब यसलाई राम्रोसँग मोलिदिन्छौँ। अब यो सबै मसलाहरू कागतीको बोक्रामा लागिसकेको छ र यो रेडी भइसकेको छ। त्यसपछि हामी यसलाई एउटा एयरटाइट सिसाको भाँडामा राख्छौँ। हामीले चाहिँ एउटा यो लिएका छौँ सिसाको बोतल, यो चाहिँ एकदम एयरटाइट हुन्छ, र यसमा अब हामीले बनाएर राखेको कागतीको बोक्राको मिश्रणलाई यो बोतलमा भर्छौँ। यसमा भर्दाखेरि चाहिँ थिचेर एकदमै मजासँगले थिच्दै भर्नु होला, एयरटाइटै पार्नु होला कागतीको बोक्राहरूलाई पनि। यसमा हामीले चम्चाले थिच्दै भरेका छौँ, र यो हामीले अब बढी राख्न थालेपछि चम्चाले पुग्दैन र हामी हातले पनि भर्छौँ, थिच्छौँ सरी। यसलाई मजाले थिच्दै गर्नुपर्छ, यसको बिचमा चाहिँ ग्याप रहन दिनु हुँदैन। राम्रोसँग थिच्यो भने यो बिग्रिँदैन। र अब हामी थिच्दै भर्दै गर्दैछौँ। र कसैले चाहिँ यो कागतीको अचार बनिसकेपछि यसलाई सुकाएर पाउको रूपमा पनि बनाउनुहुन्छ। यदि हजुरहरूलाई मनपर्छ भने यो कागतीको अचार बनिसकेपछि पाउ पनि बनाउन सक्नुहुन्छ यसको। यो एकदमै मिठो हुन्छ। र अहिले चाहिँ हामी यसलाई कागतीको बोक्राहरूलाई थिचेर राम्रोसँग यो सिसीमा भर्दैछौँ। यसको लागि चाहिँ सिसा नै लिनुभयो राम्रो हुन्छ, प्लास्टिकको बोतलभन्दा पनि सिसा राम्रो हुन्छ। अलिअलि पानी आएको छ, पानीको लागि केही पनि आतिनु पर्दैन। र अब हामीले भरिसकेका छौँ र एयरटाइट कन्टेनरलाई एयरटाइट पारेर हामी यसलाई 2 हप्ता जति राखिदिन्छौँ। हामीले 2 हप्ता भने तापनि 2 हप्तामा तयार नभएकोले अब हामी 3 हप्ता पछि यो हेर्न गइरहेका छौँ। यो हाम्रो निबुवाको बोक्राको अचार अब खोल्दैछौँ हामी। ल, हेर्नुहोस्, यो फर्मेन्ट भएर तयार भइसकेको छ। अब हामी थोरै एउटा सानो कचौडामा निकाल्न गइरहेका छौँ र यो तयार भएको छ। त्यसपछि हामीले अब थोरै निकालेर चाहिँ पाउ बनाउनको लागि घाममा सुकाउन पनि गइरहेका छौँ। यो पाउ हाम्रो तयार भइसकेको छ सुकेर। हजुरहरू पनि बनाएर खानुहोला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।